गएको 24 घण्टामा 3479 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 6636 जना संक्रमण मुक्त भई संक्रमणबाट 79 जनाको मृत्यु। स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी। अब स्वास्थ्य कर्मीमाथि कुटपिट गरे 3 वर्षसम्म जेल सजाय हुने। अन्य के हुन्छ सजाय, यसको बारेमा पूरै जानकारी। प्रधानमन्त्री बाह्य शक्ति सामु लम्पसार परेको एमालेको माधव समूहको निर्णय, सर्वोच्चमा दिएको रिटबाट हस्ताक्षर फिर्ता नहुने निष्कर्ष। प्रधानमन्त्री ओलीले हाम्रा मुद्दा सम्बोधन गरेकाले सरकारमा गएको नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शरद सिंह भण्डारीको दावी। सरकारको नीति तथा योजनालाई कार्यान्वयन गर्नु नै मेरो पहिलो प्राथमिकता हो भन्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चौधरीको स्पष्टीकरण। सबै न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु कसुर हो भन्दै प्रधान न्यायाधीश जवराको भनाई। सर्वोच्च अदालतले गरिदियो जनमोर्चाका कृष्ण थापाको प्रदेशसभा सदस्य पद थमौती। प्रदेश सांसदको हैसियतमा काम गर्न दिन अन्तरिम आदेश जारी। कैलालीमा प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री महतोको पुतला जलाइयो। कर्णालीमा नवनियुक्त कंग्रेसका 2 मन्त्रीले लिए शपथ। न्यायपालिकालाई विघटन गर्नेतर्फ कार्यपालिका अगाडि बढेको अधिवक्ता टिकाराम भट्टराईको भनाई। राजनीतिक परिस्थितिले सुरक्षा चुनौती आउन सक्ने नेपाली सेनाको विश्लेषण। विप्लव समूह फेरि द्वन्द्वको बाटोमा जाँदैन भन्ने विश्वास रहेको प्रधान सेनापति थापाको भनाई। विराटनगरको एयरपोर्ट मोडमा भएको गाडी दुर्घटनाको प्रकरणमा सांसद कार्कीका छोरा रविन पक्राउ। प्रदेश 1 सरकारबाट माओवादीले लियो समर्थन फिर्ता। सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित। स्टार्टअप व्यवसायलाई ऋण दिने विषयमा कार्यदल गठन। हालसम्मकै उच्च बिन्दुमा पुग्यो नेप्से परिसूचक। 17 अर्ब भन्दा बढीको कारोबार। कुन कम्पनीले सबैभन्दा धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। र कोरोना संक्रमण घटेसँगै भारतमा लकडाउन खुकुलो बनाइँदै। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव आज पहिलो चोटि हो भने फर्स्ट टाइम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। पछिल्लो 24 घण्टामा थप 3479 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10471 पीसीआर परीक्षणबाट 3024 र 3262 एन्टिजन परीक्षणमा 455 जना गरी 3479 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 6636 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणबाट 79 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1131 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 731, भक्तपुरमा 254 र ललितपुरमा 146 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 10 वर्ष मुनिका 91 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 257 जनामा संक्रमण देखिएको जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश जारी गर्नु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। उक्त अध्यादेशमा स्वास्थ्य कर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई घेराउ गर्ने, हातपात गर्ने वा शारीरिक रूपमा आघात पुर्याउनेलाई 2 लाख रुपैयाँ जरिवाना वा 4 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था राखिएको छ। स्वास्थ्य संस्थामा तालाबन्दी, तोडफोड, आगजनी वा घेराउ गर्नेलाई पनि यही सजायको व्यवस्था गरिएको छ। स्वास्थ्य कर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई धम्की दिने, मानसिक तनाव दिने वा अपमानजनक व्यवहार गर्नेलाई 50,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्ष कैद वा दुवै सजायको व्यवस्था गरिएको छ। त्यस्तै बिरामीको उपचारमा अवरोध गर्नेलाई 20,000 रुपैयाँसम्म जरिवाना र 3 महिनासम्म कैद सजायको व्यवस्था गरिएको छ। यसैबीच सरकारले स्वास्थ्यकर्मी माथि कुटपिट गर्नेलाई 3 वर्षसम्म कैद र 3 लाख रुपैयाँसम्म जरिवाना हुने गरी अध्यादेश ल्याएको छ। अब स्वास्थ्य संस्था घेराउ गरे पनि 1 वर्षसम्म कैद सजाय हुन सक्छ। कोरोना संक्रमितको उपचारका लागि खटिएका नेपालगञ्जको भेरी अस्पतालका स्वास्थ्यकर्मीमाथि आक्रमण भए लगत्तै सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको अध्यादेश ल्याएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गरेको उक्त अध्यादेशमा अस्पतालका साथै संक्रामक रोगको निदान र उपचारका लागि सञ्चालित होल्डिङ सेन्टर, क्वारेन्टिन, आइसोलेसनलाई समेत स्वास्थ्य संस्थामा राखिएको छ। दर्शक महानुभाव सरकारले ल्याएको यो अध्यादेशप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेको माधव कुमार नेपाल समूहले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली बाह्य शक्ति सामु लम्पसार परेको आरोप लगाएको छ। संविधान, लोकतन्त्र, संसद, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षाका लागि वामपन्थी र लोकतन्त्र पक्षधर दलहरूसँग सहकार्य गर्नु परेको भन्दै उसले प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमा निवेदनबाट हस्ताक्षर फिर्ता नलिने प्रश्न पारेको छ। शनिबार बसेको नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको बैठकले पार्टी एकतामा जोड दिएको छ, तर अध्यक्ष एवं प्रधानमन्त्री ओलीले वार्तालाई दाउपेचका रूपमा मात्र लिएको भन्दै नेपाल समूहले भनेको छ, पार्टी एकताका लागि हामीले लिखित रूपमा दिएको पत्रमा उल्लेखित कुराहरू जबसम्म विश्वसनीय रूपमा पूरा हुँदैनन् तबसम्म वार्ता फगत समय कटाउने चाल मात्र ठहरिनेछ भनेर भनिएको छ। आफूहरू अहिले पनि पार्टी एकताका लागि सार्थक र परिणाममुखी वार्ताको पक्षमा रहेको नेपाल समूहले बताएको छ। साथै केन्द्रदेखि स्थानीय तहसम्म गरिएको निलम्बन र कारबाही तत्काल खारेज हुनुपर्ने उक्त समूहको माग छ, अन्यथा वार्तामा अल्मलिनुको साटो बाध्य भएर वैकल्पिक बाटो अवलम्बन गर्ने नेपाल समूहले चेतावनी दिएको छ। देशमा अनिष्ट हुन नदिन र राजनीतिक स्थायित्व कायम गर्न वामपन्थी र लोकतन्त्रवादी सबैसँग सहकार्य गर्नु आवश्यक भएको भन्दै नेपाल समूहले संविधान, लोकतन्त्र र संसदको रक्षाका लागि सर्वोच्च अदालतमा दायर रिट निवेदनबाट हस्ताक्षर फिर्ता नलिने समेत प्रश्न पारेको छ। संसद विघटन खारेज गर्नुपर्ने माग गर्दै दायर गरेको रिटमा नेपाल समूहका 23 सांसदको पनि हस्ताक्षर रहेको छ। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शरद सिंह भण्डारीले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई सफल पार्न आफ्नो ध्यान जाने बताउनु भयो। आइतबार मन्त्रालयमा कार्यभार सम्हाल्दै मन्त्री भण्डारीले आफूहरूले उठाएका माग र मुद्दालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेकाले सरकारमा सहभागी भएको बताउनु भयो। प्रधानमन्त्री ओलीले लिएको समृद्ध नेपाल सुखी नेपालीलाई सफल पार्नका निम्ति आफ्नो ध्यान जाने उहाँको भनाइ छ। सरकार जसपा र नेकपा एमालेको सहकार्यमा बनेको छ, हामी सहकार्य गर्न आएका छौँ। उहाँले भन्नुभयो, हाम्रा मुख्य माग र मुद्दाको सम्बोधन जसले गर्दछ त्यसलाई हामी मित्र मान्छौँ, मित्र शक्ति मान्छौँ र त्यसैको आधारमा सहकार्य गर्छौँ भनेर आज ओली नेतृत्वको सरकारले हाम्रो माग सम्बोधन गरेर अगाडि बढेको र हामीलाई सहकार्य गर्न बाटो खुलेको छ उहाँले भन्नुभयो। मन्त्री भण्डारीले ऊर्जा मन्त्रालय मुलुकको आर्थिक क्रान्तिको मेरुदण्ड भएकाले मन्त्रालयका काम कारबाहीलाई चुस्त र प्रभावकारी हिसाबले अगाडि बढाउने पनि बताउनु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले सरकारले यसअघि नै बनाएका नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री चौधरीले सरकारले बनाएका नीति तथा योजना कार्यान्वयन हुन नसकेको भन्दै ती नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भयो। उहाँले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकले सरकारबाट पाउनुपर्ने सेवा सुविधालाई छिटो र सहज रूपमा दिलाउन पहल गर्ने पनि बताउनु भएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा एकल महिलाले राज्यबाट पाउने सेवा सुविधा कतिपय स्थानीय निकायको ढिला सुस्तीले गर्दा समयमै नपाएको गुनासोहरू भएको भन्दै उहाँले आफ्नो सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न पनि आग्रह गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवलाले संवैधानिक इजलासका सबै न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु कसुर हुने बताउनु भएको छ। संवैधानिक इजलासको रोस्टरमा रहेका 11 जना न्यायाधीशले संसद विघटनको मुद्दा हेर्न मिल्दैन भनी सरकार पक्षका वकिलले निवेदन नै दिएपछि प्रधान न्यायाधीश जवलाले मानहानिको मुद्दामा कारबाही गर्ने चेतावनी दिनुभयो। तर महान्यायाधिवक्ता रमेश बडाल सहित सरकार पक्षका वकिलहरूले प्रधान न्यायाधीशको उक्त भनाइको प्रतिवाद गरेका थिए। रिट निवेदकले न्यायाधीशमाथि प्रश्न उठाउँदा न्यायाधीश फेरिएको भन्दै आफूहरूलाई कारबाही गर्ने धम्की दिनु जायज नभएको सरकार पक्षका वकिलहरूले तर्क गरेका छन्। अधिवक्ता परशुराम कोइरालाले जेठ 14 गते गठन गरिएको संवैधानिक इजलासमाथि रिट निवेदकले जे प्रश्न उठाएका थिए आफूहरूले पनि त्यही प्रश्न उठाएको बताउनु भयो। जवाफमा प्रधान न्यायाधीश जवराले न्याय परिषद ऐन अनुसार सबै न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु कसुर हुने बताउनु भयो। न्याय प्रशासन ऐनको दफा 17(1) न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा कारबाही चलाउन सक्ने व्यवस्था रहेको बताइएको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त हुनुभएका कृष्ण थापालाई प्रदेशसभा सदस्यको हैसियतमा कामकाज गर्न दिन अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले थापालाई गरिएको कारबाही कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रिय जनमोर्चाले थापालाई दलबाट निष्कासन गरी प्रदेशसभालाई जानकारी गराएको थियो। प्रदेशसभाका सभामुख नेत्रनाथ अधिकारीले थापालाई उहाँको दलले कारबाही गरेको पत्र प्राप्त भएको जानकारी गराएपछि थापा पदमुक्त हुनुभएको थियो। त्यस विरुद्ध थापाले दिएको रिटमा सुनवाई गर्दै सर्वोच्चले उहाँलाई गरिएको कारबाहीको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चले थापाले दलको व्हिप उल्लङ्घन गरेको नदेखिएकाले उहाँले दल त्याग गरेको मान्न सकिन्छ कि सकिँदैन भन्ने पुष्टि नभएको बताएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै कैलालीमा प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री महतोको पुतला जलाइएको छ। घोडाघोडी नगरपालिका 1 स्थित सुखडमा नेकपा माओवादी केन्द्र निकट योङ कम्युनिस्ट लीग नेपाल र अखिल क्रान्तिकारीले आइतबार विरोध प्रदर्शन गर्दै ओली र महतोको पुतला जलाएका हुन्। प्रधानमन्त्री ओलीले एकपछि अर्को राष्ट्रघाती काम गर्दै गएको तथा उपप्रधानमन्त्री महतोले बहुल राष्ट्रिय राज्यको स्थापनाका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने अभिव्यक्ति दिएका कारण उनीहरूको पुतला दहन गरिएको अखिल क्रान्तिकारीले जनाएको छ। पुतला दहन गर्नु अगाडि उनीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। दर्शक महानुभाव, उपप्रधानमन्त्री राजेन्द्र महतोको भनाइप्रति तपाईको धारणा के छ? सँगसँगै पुतला दहन गरिएको छ उपप्रधानमन्त्री र प्रधानमन्त्रीको, तपाईले यसप्रति के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कर्णाली प्रदेश सरकारमा थपिएका कांग्रेसका 2 जना मन्त्रीले शपथ लिएका छन्। मुख्यमन्त्री महेन्द्र बहादुर साई नेतृत्वको सरकारमा नियुक्त सामाजिक विकास मन्त्रीमा यज्ञ बहादुर बेसी र ऊर्जा तथा जलस्रोत मन्त्रीमा दिनबन्धु श्रेष्ठले शपथ लिनु भएको हो। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले सोमबार दिउँसो पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। दुवै जना नेपाली कांग्रेसबाट मन्त्री बनेका हुन्। वैशाख 3 गते मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई विश्वासको मत दिएको कांग्रेस झण्डै 2 महिनापछि सरकारमा सहभागी भएको हो। 2074 साल यता नेपाली कांग्रेसले कर्णालीबाट पहिलो पटक सत्तारोहण सुरु गरेको छ। पुनर्गठनपछि कर्णाली मन्त्री परिषद अब 8 सदस्यीय भएको जनाइएको छ। कानून व्यवसायीहरूले कार्यपालिकाले न्यायपालिका विघटन गर्न खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई गर्न गठित संवैधानिक इजलासलाई लिएर विवाद भइरहेको छ। आइतबार प्रधान न्यायाधीशले वरिष्ठताका आधारमा नयाँ इजलास गठन गरेपछि महान्यायाधिवक्ता सहित सरकारी पक्षका कानून व्यवसायीले विरोध गरेका छन्। महान्यायाधिवक्ता रमेश बडालले संसद विघटनको मुद्दामा न्यायाधीशहरू दीपक कुमार कार्की र आनन्द मोहन भट्टराई रहन नहुने तर्क गरेका छन्। वकिलहरूले भने सरकारी तर्कको खण्डन गरेका छन्। अधिवक्ता टीकाराम भट्टराईले कार्यपालिका न्यायपालिकालाई विघटन गर्नेतर्फ अगाडि बढेको बताउनुभयो। न्यायालय र संविधान बचाउन अदालत जस्तो सुकै धम्कीबाट प्रभावित हुन नहुने उहाँले बताउनुभयो। स्वार्थ बाजिन सक्छ भनेर निवेदकले इजलासप्रति प्रश्न उठाउन सक्ने भए पनि सरकारले प्रश्न नउठाउने भन्दै उहाँले भन्नुभयो, पञ्चायत र राजाको पालामा हुन नसकेको अदालतको हुर्मत लिने काम गणतन्त्रमा कार्यपालिकाबाट हुन्छ भने न्यायालय टुलु हेरेर बस्न सक्दैन। उहाँले अघि भन्नुभयो, यो हदसम्मको निर्लज्ज निकृष्ट प्रहार न्यायपालिकामाथि कार्यपालिकाबाट कहिले भएको थिएन। कार्यपालिका न्यायपालिकालाई विघटन गर्नेतर्फ अगाडि बढ्यो उहाँको भनाइ छ। वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले पनि राज्यकै प्रतिनिधिले न्यायालयको हुर्मत लिने काम गरेको बताउनुभयो। उहाँले भन्नुभयो, फेरि 11 जना न्यायाधीशले हेर्न मिल्दैन भनेर के गर्न खोजेको? न्यायालयमा नियुक्त हुने न्यायाधीश ठिक छैन भन्नुले कहाँ पुगिन्छ उहाँको भनाइ छ। हिजो इजलास गठन गर्दा कमजोरी भएकाले निवेदकका रूपमा आफूहरूले प्रश्न उठाएको भन्दै उहाँले भन्नुभयो, श्रीमानहरूले जे निर्णय गर्नुहुन्छ त्यो स्वीकार गर्छौं उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संसद विघटनपछि सृजित परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्ने नेपाली सेनाले विश्लेषण गरेको छ। कार्यकालको 1000 दिन पूरा भएको अवसरमा पत्रकारहरूसँग बोल्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्नेमा सेना सजग र सतर्क रहनुपर्ने बताउनुभयो। परिस्थितिहरूको संवैधानिक प्रक्रियाबाटै समाधान खोज्नुपर्छ थापाले भन्नुभयो। उहाँले सेनाले पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालेको पनि बताउनुभयो। थापाले नेपाली सेना आफ्नो संवैधानिक दायित्वबाट बाहिर नजाने पनि बताउनुभयो। उहाँले भन्नुभयो, हरेक संकटमा सेनाको दायित्व र जिम्मेवारी संविधानले प्रष्ट गरेको छ। सोही अवसरमा थापाले सेनामा नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गरेको पनि जानकारी दिनुभयो। कार्यकाल सकिन 3 महिना बाँकी रहँदै उहाँले नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गर्नु भएको हो। अन्तिम 1 महिना बिदामा बस्ने परम्परा अनुरूप त्यस अगावै नेतृत्व हस्तान्तरणलाई निष्ठापूर्वक र विस्तृत रूपमा गरिने थापाले बताउनुभयो। सेनामा रथी प्रभुराम शर्मा थापाको उत्तराधिकारी बन्ने लाइनमा रहनु भएको छ। यसैबीच प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह भविष्यमा फेरि द्वन्द्वको बाटोतिर नजाने सेनाको विश्वास रहेको बताउनुभयो। कार्यकालको 1000 दिन पूरा भएको अवसरमा पत्रकारहरूसँग कुराकानी गर्दै थापाले सरकार र विप्लव समूह बीच भएको वार्ताले मूर्त रूप लिने पनि विश्वास व्यक्त गर्नुभयो। थापाले नेपाली जनताको चाहना र मुलुकको आवश्यकता पनि द्वन्द्व नभएको बताउनु भएको छ।
विराटनगर एयरपोर्ट मोडमा एकजनाको मृत्यु हुने गरी भएको गाडी दुर्घटनाको विषयमा अनुसन्धान गर्न प्रहरीले प्रदेश 1 की सांसद बिन्दिया कार्कीका छोरा रविन कार्कीलाई पक्राउ गरेको छ। बिहीबार राति भएको दुर्घटनापछि फरार कार्कीलाई आइतबार दिउँसो पक्राउ गरेको हो। प्रत्यक्षदर्शीको बयान र घटनास्थलमा भेटिएको प्रमाणका आधारमा कार्कीलाई पक्राउ गरेको प्रहरीले बताएको छ। दुर्घटना हुँदा कार रविनले नै चलाएको देखिएकाले पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिनुभयो। बिहीबार राति प्रदेश 1 की प्रदेश सभा सदस्य बिन्दियाले प्रयोग गर्दै आएको प्रदेश 301002 2139 नम्बरको कारको ठक्करबाट भारतीय नागरिक 35 वर्षीय मुकेश शर्माको मृत्यु भएको थियो। दुर्घटनामा मोरङको कटहरी गाउँपालिका 2 का 27 वर्षीय रामकुमार राजवंशी घाइते भएको जनाइएको छ। नेकपा माओवादी केन्द्रले प्रदेश 1 सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रदेश सभाको बजेट अधिवेशनको अघिल्लो दिन माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन कायम थियो, तर आइतबारबाट समर्थन फिर्ता लिएको माओवादी केन्द्र प्रदेश 1 संसदीय दलका नेता इन्द्रबहादुर आङबोले जानकारी दिनुभयो। माओवादी केन्द्रले समर्थन फिर्ता लिए पनि प्रदेश 1 को सत्ता समीकरणमा कुनै असर पर्ने छैन। प्रदेशमा नेकपा एमालेको स्पष्ट बहुमत छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएका छौं। उहाँले भन्नुभयो, समर्थन फिर्ता लिएको जानकारी प्रदेश सभा सचिवालयमा गराएका छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन नेकपाको माधव नेपाल र प्रचण्ड समूहले पुस 12 गते मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको थियो। फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एकता भंग गरिदिएपछि चैत 23 गते माओवादी केन्द्रले अविश्वासको प्रस्ताव फिर्ता लिएको थियो। सोमबारबाट सुरु हुने बजेट अधिवेशन अघि माओवादी केन्द्रले समर्थन फिर्ता लिएको आङबोले बताउनु भएको छ। आइतबारका लागि बोलाइएको सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित भयो। आइतबारदेखि प्रदेश सभामा प्री बजेट छलफल गर्ने कार्यसूची रहेको भए पनि प्रदेश सरकारले आवश्यक तयारी नपुगेको भनेपछि बैठक स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभाको अर्को बैठक सोमबारका लागि बोलाइएको छ। प्रदेश प्रमुखको आह्वानमा शुक्रबारदेखि सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन सुरु भएको थियो। सरकारले मंगलबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने जनाएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा निजी क्षेत्रसँग सम्बन्धित कार्यक्रम कार्यान्वयनको तयारी गर्न अर्थ मन्त्रालयले कार्यदल गठन गरेको छ। आइतबार निजी क्षेत्रका प्रतिनिधिमूलक संघ संस्थासँग छलफलपछि मन्त्रालयले स्टार्टअप व्यवसाय र कार्यस्थलमा आधारित तालिम तथा रोजगारी कार्यक्रम सम्बन्धी गृह कार्य गर्न कार्यदल गठन गरेको हो। अर्थ मन्त्रालयका सहसचिव महेश भट्टराई संयोजक रहेको कार्यदलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय योजना आयोगका साथै नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघका प्रतिनिधि रहे छन्। संयोजक भट्टराईले कार्यदलले आर्थिक वर्ष 2078-79 सुरु भएसँगै कार्यक्रम कार्यान्वयन गर्ने गरी असार मसान्त भित्रै आवश्यक कार्यविधि र कार्ययोजना बनाउने बताउनु भएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा युवा उद्यमीलाई स्टार्टअप व्यवसायमा संलग्न हुन उत्प्रेरित गर्ने उद्देश्यले परियोजना धितो राखी 1% ब्याज दरमा 25 लाख रुपैयाँसम्म बिउ पुँजी कर्जा उपलब्ध गराउने उल्लेख गरिएको छ। यसका लागि 1 अर्ब रुपैयाँको च्यालेन्ज फन्ड स्थापना गर्ने पनि बजेटमा उल्लेख गरिएको छ। बजेटमा स्वदेशी उद्योगको आवश्यकता अनुरूपको सिपयुक्त जनशक्तिको विकास गर्न, निजी क्षेत्रको साझेदारीमा उत्पादन तथा सेवामूलक उद्योगमा प्रशिक्षार्थी कामदारलाई 3 महिनाको न्यूनतम पारिश्रमिक बराबरको अनुदान उपलब्ध गराई कार्यस्थलमा आधारित तालिम सञ्चालन गर्न 1 अर्ब रुपैयाँ पनि छुट्याइएको छ। नेपाली शेयर बजार परिसूचक नेप्से अहिलेसम्मकै माथिल्लो बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 2906.91 अङ्कमा पुगेर रोकिएको छ। आइतबार नेप्से परिसूचक 2920.91 बिन्दुमा पुगेर तल फर्किएको हो। आइतबार बजार 50.14 अङ्कले बढेको हो। यो 1.76% को वृद्धि हो। आइतबार बैंकिङ परिसूचकले बजारलाई नेतृत्व गर्यो। यसको प्रभाव समग्र परिसूचकमा पर्यो। 50 अङ्कले वृद्धि भएको दिन समेत कुल 6 वटा समूहको मूल्यमा भने गिरावट आएको छ। आइतबार बैंक, विकास बैंक, वित्त, लघुवित्त, म्युचुअल फन्ड, लगानी र अन्य समूहको परिसूचक बढेको छ। तर व्यापार, होटल र पर्यटन, जलविद्युत, निर्जीवन बीमा, निर्माण तथा उत्पादन र जीवन बीमा समूहको परिसूचक पनि घटेको छ। आइतबार कुल 218 कम्पनीको 1,71,060 कारोबार भएको छ। कारोबार भएको शेयर संख्या 3,74,55,189 रहेको छ। आइतबार कुल कारोबार रकम भने 17,27,17,87,525 पुगेको छ। आइतबार सबैभन्दा बढी महिला लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले कमाएका छन्। यसबाहेक गुडविल फाइनान्स, लुम्बिनी विकास बैंक, रेडी हाइड्रोपावर कम्पनी, नेपाल बंगलादेश बैंकको कारोबार सर्किट लेभलमा भएको छ। राधी विद्युत कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। यसबाहेक दिव्येश्वरी हाइड्रो, नारायणी विकास बैंक, आँखुखोला जलविद्युत कम्पनी, युनियन हाइड्रोको मूल्य सर्वाधिक घट्नेमा रहेको छ।
र भारतभर कोरोना भाइरस कोभिड-19 को संक्रमणमा कमी आएसँगै लकडाउन पनि खुकुलो बनाउन थालिएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा पछिल्लो 24 घण्टामा कोरोनाका 1,14,000 संक्रमित थपिएका छन्। यो संख्या 2 महिना यताकै सबैभन्दा कम हो। भारतमा केही राज्यहरूले लकडाउन खुकुलो पार्ने तयारी गरेका छन्। दिल्लीले कोरोना संक्रमणमा कमी आएको भन्दै लकडाउन केही खुकुलो बनाउने निर्णय गरेको छ। यस्तै कोरोनाबाट सबैभन्दा बढी प्रभावित देखिएको भारतीय राज्य महाराष्ट्रमा पनि संक्रमणमा कमी आएसँगै यसै सातादेखि लकडाउन केही खुकुलो बनाउने तयारी छ। महाराष्ट्रमा गत अप्रेल महिनामा कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै लकडाउन लगाइएको थियो। तमिलनाडुमा पनि सोमबारदेखि लकडाउन केही खुकुलो बनाउने तयारी गरिएको छ। त्यहाँ पनि कोरोना संक्रमितको संख्यामा कमी आइरहेको छ। तर तमिलनाडुमा हाल सबैभन्दा बढी नयाँ संक्रमित देखिरहेका छन्। कोरोना संक्रमणमा कमी आएसँगै अन्य राज्यहरूले पनि लकडाउन खुकुलो पार्ने योजना ल्याएका छन्। यद्यपि विशेषज्ञहरूले भने यस वर्षको अन्तिममा भारतमा कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी दिएका छन्। विशेष गरी अबको लहरमा बालबालिकाहरू धेरै प्रभावित हुन सक्ने उनीहरूको भनाइ छ। भारतले पछिल्लो केही साता यता मुलुकमा कोरोना खोप कार्यक्रमलाई पनि तीव्रता दिएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरू तपाईलाई कस्तो लागेको छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेख्नुहोला। पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।